पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार असफल भएको भन्दै सत्ता गठबन्धन भित्रकै दलहरू असन्तुष्ट बन्दै गएका छन्। प्रधानमन्त्री दाहालको कामलाई लिएर गठबन्धनकै मुख्य घटक नेपाली कांग्रेस, नेकपा, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीमा चरम असन्तुष्टि देखिएको छ। अझ गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसभित्र सरकारको कामलाई लिएर अधिकांश नेताहरू असन्तुष्ट छन्। कांग्रेसका नेता डाक्टर शेखर कोइराला, महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूले प्रधानमन्त्रीको राजीनामा माग्दै आएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको कार्यशैली चित्त बुझ्दो नभएको र परिणाम समेत दिन नसकेको भन्दै सत्ता साझेदार दलहरूले नेतृत्वको विकल्प खोजिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले जनताको भावना अनुसार काम नगरेको भन्दै सत्ता साझेदार दलहरूले अबको प्रधानमन्त्री माधव नेपाललाई बनाउन चाहेका छन्। नयाँ गठबन्धन बन्दै गर्दा प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा बीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। यो सहमतिमा नेपालले असहमति जनाएपछि दाहालले दुई वर्ष, नेपाल र देउवाले डेढ डेढ वर्ष सरकारको नेतृत्व गर्ने समझदारी भएको थियो। सोही अनुसार अबको प्रधानमन्त्री नेपाललाई नै बनाउनु पर्ने सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरूले बताउन थालेका छन्। बिहिबार मात्रै कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री दाहाल सरकार सञ्चालनमा असफल भइसकेको दावी गर्दै अब माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने बताएका छन्। सरकार सञ्चालन गर्न दूरगामी दृष्टिकोण र आर्थिक पक्ष महत्वपूर्ण हुने भन्दै प्रचण्ड यी दुवै कुरामा असफल बनेको जिक्र गरे। नेता कोइरालाले ढिला नगरी दलहरूको पूर्व सहमति अनुसार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्नेमा जोड दिए। सुरु त भइसकेका छ, अब हेर्नु, खेल मैदान मलाई लाग्छ अर्को 5-7 वर्ष जति लाग्छ कम्प्लिट हुनलाई, किनभने त्यो ठुलो स्ट्रक्चर हो, होइन, निकै ठुलो हो, एसियन लेभलको हामी बनाउन चाहन्छौँ। हस्पिटल पनि त्यस्तै हो, 10 वर्ष लाग्ला, तर सुरु त हुनु पर्यो नि, त्यो सुरुवात प्रारम्भ म गर्छु। बुधबार मात्रै कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले अबको प्रधानमन्त्री माधव कुमार नेपाल बन्ने बताएका थिए। उनले देशको नेतृत्व पहिलो चरणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्हालिरहेको बताउँदै यसपछिको नेतृत्व नेपालले गर्ने सहमति भएको सुनाएका थिए। त्यसो त नेकपा यसका नेताहरूले अब माधव नेपाल प्रधानमन्त्री बन्ने दावी गर्दै आएका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले पनि सरकार गठबन्धनकै रहने तर नेतृत्व फेरिने आफैले संकेत गरेका छन्। गठबन्धनको सरकार 5 वर्ष नै रहनेमा उनी ढुक्क छन्। पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ र उहाँले यो मुलुकलाई अघि बढाउनका लागि आफू सक्दो कोसिस गर्दै हुनुहुन्छ। कतिपय राम्रा कदम पनि चाल्नु भएको छ र काम गर्छु भनेर उहाँले आफ्नो अठोट पनि जाहेर गर्नुभएको छ। उहाँको यो कदमलाई हामी सबैले साथ दिनुपर्छ, उहाँलाई उत्साहित गर्नुपर्छ, मनोबल उच्च बनाउनुपर्छ। अहिले सरकार परिवर्तनका कुरा गरेर पत्रिकाको समाचार बनाएर अनि त्यसपछि अस्थिरता पैदा गरेर सरकारलाई काममा अप्ठ्यारो पार्ने काम कसैले पनि गर्नु हुँदैन। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले जनताका भावना अनुसार काम नगरेको सत्ता साझेदार दलकै गुनासो छ। ललिता निवास प्रकरण, सुन प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका फाइल खोले पनि आफ्ना नेताहरू मुछिने निश्चित देखिएपछि पछाडि हटेको भन्दै उनको आलोचना हुने गरेको छ। जनताका समस्यालाई नजरअन्दाज गरेर परिवारवादको पछि लागेको साझेदार दलकै आरोप छ। प्रधानमन्त्री प्रचण्ड आफ्नो कार्यकालको पहिलो वर्षमै असफल भएको भन्दै माधव नेपाललाई प्रधानमन्त्री बनाउन दलहरू अग्रसर देखिएका छन्। 7 स्टार 4K का लागि राजनीतिक ब्युरो।